नमस्कार माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ म सुनिल दाहाल अहिले पछिल्लो पटक दुई संवैधानिक निकाय बीच रस्का कस्की परेको छ र यी दुई संवैधानिक निकायका प्रमुख बीचको यो इगो समस्या पनि बनिएको छ र यसले गर्दा संवैधानिक निकायहरू बिचमा देखेको समस्या पनि बाहिर आएको छ र न्याय क्षेत्र र अख्तियार दुरुपयोग अनुसन्धान बिचको यो मनमुटाव के कारणले यसरी एकाएक उब्जियो भन्ने सवाल अहिले बहुचर्चामा रहेको छ र त्यो सँगसँगै अहिले आए अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई हटाउन अहिलेको विवादले हटाउन सक्छ कि सक्दैन भन्ने सवाल पनि उत्तिकै रूपमा उठेको छ र अहिले राजनीति क्षेत्रमा वा न्याय क्षेत्रमा समेत यसले महत्त्वपूर्ण स्थान पाइरहेको छ र त्यो सँगसँगै भूकम्पले हराएको भनेको अख्तियार प्रमुख कार्कीको फाइल भेटिएको छ र फेरि सर्वोच्चमा पुगेको अवस्था छ र यो उसको रहस्य के हो र त्यो सँगसँगै संवैधानिक निकायको यो चर्चा जुन हामी आज गर्दैछौँ यो सँगसँगै संविधान संशोधनको विषयमा पनि आज हामी छलफल गरेछौँ र छलफलमा सहभागी हुनुहुन्छ अधिवक्ता रमेश बडाल यहाँलाई स्वागत छ नमस्ते धन्यवाद भूकम्पले बेपत्ता भएको अख्तियार प्रमुख लोकपान सिंह कार्कीको नियुक्तिको सवालको कागज भेटियो होइन र सर्वोच्चमा पुग्यो पनि होइन हजुर अब अहिले र कसरी भेटिएको छ र भेटिनु यो केही दिन हराउनुको कारण चाहिँ के रहेछ अब हराउनुको कारण के रहेछ भनेर भन्ने सन्दर्भमा त हामीले जवाफ दिन सक्ने कुरो भएन तर कतिपय सन्दर्भमा हामीहरूको अदालतले गरेको पत्राचारको सन्दर्भमा सम्बन्धित निकायहरूबाट फाइलहरू आफूसँग फेला नपरेको हुनाले समय माग्ने या कतिपय सन्दर्भमा यो कारण देखाएर मैले केही समय पाऊँ भनेर भन्ने यो चाहिँ नर्मल प्रक्रियाकै रूपमा मैले लिन्छु तर अहिले यो केसको ग्राभिटीको हिसाबले मात्रै संवेदनशील हिसाबले मिडियाहरूमा जुन आइरहेको छ मैले चाहिँ यही कुरालाई मात्रै त्यति धेरै ठुलो रूपमा चाहिँ लिएको छैन तर दुई संवैधानिक निकायको प्रमुखको यो टक्राले त पक्कै पनि राजनीतिक क्षेत्र न्याय क्षेत्र र सुशासनको क्षेत्रमा यसले ठाउँ पाउनु त स्वाभाविक हो नि र यसले चर्चा पाउनु पनि स्वाभाविक सबभन्दा पहिला हामी यसरी दुई समस्या सतहमा पनि आइसकेको होइन यो दुईवटा संवैधानिक निकाय बीचको टकराव भनेर भन्ने शब्दावली नै बेठिक छ भन्ने मेरो बुझाइ हो यो दुईवटा निकाय बीचको टकराव नै होइन सम्मानित सर्वोच्च अदालतमा कुनै पनि मुद्दा उपस्थित हुन्छ भने उसले मुद्दाको रोहमा आवश्यक पर्ने कागजातहरू माग गर्ने मुद्दाको रोहमा आवश्यक पर्छ भनेदेखि पहिला भएका निर्णयहरू के रहेछन् भनेर हेर्ने गलत रहेछन् भने त्यसलाई करेक्सन गर्ने र करेक्सन गरिसके पछाडि त्यसको कार्यान्वयन गर्ने चाहिँ यो सम्मानित सर्वोच्च अदालतलाई हाम्रो संविधानले अहिलेको संविधानले यसभन्दा अगाडिको संविधानले र त्योभन्दा पनि अगाडि क्रियाशील रहेका संविधानले दिएको अधिकार हो यो अधिकारको प्रयोग हो त्यसले गर्दाखेरि यो दुईवटा संविधान निकाय बिचको टकरावको रूपमा यसलाई लिनुपर्छ भनेर भने मैले थाहाँ तर घटनाक्रमले त त्यस्तै त्यस्तै देखाउँछ होइन कनक मणि दीक्षितको मुद्दादेखि लोकपान सिंह कार्कीको अहिलेको मुद्दा र त्यो सँगसँगै सुशीला कार्कीसँगको जोडिएका सवाल नाताका कुरा पनि जोडिएका छन् यी सबै घटनाक्रमले अनि त्यो सर्वोच्चले फेरि मुद्दा पुनः सुनाइ गर्ने भनेर जुन बाहिर आयो त्यसपछि अख्तियार प्रमुख अथवा अख्तियारको प्रतिक्रिया हेर्दाखेरि त धेरै कुरा जोडिन होइन सक्छ होला मैले यो यो मुद्दाभन्दा अगाडि पनि नेपालको न्यायिक इतिहासमा म केही रिक्याप गर्न चाहन्छु फ्ल्यासब्याक भनौँ न तपाईँहरूको भाषामा पछाडि फर्केर हेरौँ मनमोहन अधिकारीको सरकारलाई सम्मानित सर्वोच्च हातको फैसलाबाट बहिर्गाउनु भएको हो कि होइन हो हामीलाई थाहा था। छ त्यतिखेर पनि कार्यपालिका र न्यायपालिकाको बिचमा टक्रा भनेर भन्ने शब्दावली प्रयोग गरिन्थ्यो ठिक त्यस्तै गरी राजाको शासनकालमा जतिखेर साई आयोग गठन गरिएको थियो साई आयोगलाई पनि सम्मानित सर्वोच्च आहतको फैसलाबाट नै त्यसलाई चाहिँ निष्क्रिय गराइएको थियो र अवैधानिक गरिएको थियो त्यो पनि हामीलाई थाहा छ त्यतिखेर हामीले के भन्यौँ राजा र चाहिँ न्यायपालिका बिचको टकराव भन्ने शब्दावली प्रयोग गर्यौँ ठिक त्यस्तै गरी संविधान सभाको आयु चार वर्षबाट फेरि थप गर्ने भनेर भन्ने प्रसङ्ग आएको थियो त्यसलाई पनि सर्वोच्च अदालतले अस्वीकार गरिदिएको थियो र त्यसको म्याद थप गर्नुपर्छ भनेर भन्ने सन्दर्भमा दलहरूले गरेको निर्णय अर्थात् संसदबाट गर्न लागेको निर्णयलाई सामान्य सर्वोच्च अदालतले रोक लगाएको थियो र कतिपय सन्दर्भमा हामीहरूलाई के लाग्न सक्छ भन्दाखेरि त्यतिखेर कतिपय कार्यपालिकाको सन्दर्भमा न्यायपालिकाको टक्राव भइरहेको छ भनेर भन्ने कुरो लाग्न सक्छ तर अहिलेको सन्दर्भमा आएको कुरा पनि हामीहरूले न्यायिक तवरबाट के ठिक के बेठिक भनेर भन्ने हेर्नुपर्छ यहाँ कुनै दुईवटा निकायको बिचको टक्रावको भनेर भन्ने हिसाबले हामीले यसलाई अगाडि बढायौँ भने यो व्यक्तिगत रूपमा जान्छ यो वास्तव व्यक्तिगत लडाइँको विषय होइन यो कानुनको व्याख्याको प्रश्न हो र हामीले कानुनको व्याख्याकै हिसाबले यसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ अख्तियार प्रमुख लोकपालन सिंह कार्कीको योग्यता नपुगेको भन्दै अधिवक्ता ओम प्रकाश सरियाले दिएको रिटलाई दुई हजार एकहत्तर असोचमा सर्वोच्चले खारेज गर्यो गर्यो हजुर सर्वोच्चको खारेजी विरुद्ध अर्यालले पुनरावर्कन निवेदन दिए अनि पुनः मुद्दा सुनाइ भयो हजुर तर फेरि तपाईँहरूकै कानुन के पनि भन्नुहुन्छ भन्दाखेरि यो घटना यो जुन किसिमको अहिले फेरि यो पुनः सुनाएको छ यो प्रक्रिया सुरु गरिँदैछ चा, यो थी चाहिँ ठिक छैन र यो कानुन सम्बद्ध छैन भनेर पनि भनिरहेको अवस्था छ मुद्दा जब अदालतमा विचारा दिनुहुन्छ एउटै संस्थाले खारेज गरेको र फेरि त्यही संस्थाले किन हेर्दैछ भने सवाल उठ्नु पनि स्वाभाविक हो नि होइन हामीले यसरी हेरौँ हामीले के यो अहिलेको यो मुद्दा मात्रै पुनरावलोकन भएको हो त यहाँबाट हेरौँ न योभन्दा अगाडि संसदको पुनर् संसदलाई भङ्ग गर्नेसँग सम्बन्धित विषयमा पनि पुनरावलोकनका पुनरावलोकनको निवेदन गएको थियो र अदालतले खारेज गरेको अवस्था थियो कयौँ यस्ता निवेदनहरू हुन्छन् कतिपय सन्दर्भमा अदालतबाट फेरि हेर्नको लागि चाहिँ आदेश भएको छ कतिपय सन्दर्भमा फेरि हेर्नु पर्दैन भनेर भन्ने हिसाबले पनि आदेश भएको हामी पाउँछौँ जस्तै हालसालै अर्को एउटा घटनामा पनि पुनरावलोकनको निशा प्राप्त भएको छ नि यो पनि त नर्मल कुरा हो नि त्यसले गर्दाखेरि हामीहरूले यदि पुनरावलोकनको कुरो हाम्रो संविधानमा नभएको कुरो अदालतले एक्सर्साइज गरेको होइन हाम्रो संविधानले नै यस्तो कतिपय सन्दर्भ हुन्छ अदालतले एकचोटि गरेको फैसला गलत पनि हुनसक्छ है गलत रहेछ भने त्यसलाई करेक्सन गर्ने मेकानिजम आफै भित्रबाट गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गरेर नै संविधानमा पुनरालोकनको व्यवस्था राखिएको हो नि त्यही भएको हुनाले यसमा सबभन्दा पहिला जो एकहत्तर सालमा फैसला भयो फैसला भइसके पछाडि हामीहरूको जुडिसियल सिस्टमको एउटा चाहिँ दुर्भाग्य के हो भने फैसलाको डेलिभर हुनलाई नै आठ दस महिना लाग्छ आठ दस महिना पछाडि फैसलाको डेलिभर भयो डेलिभर भइसकेपछि त्यो फैसला चाहिँ हाम्रो म्याद तामेल गर्नुपर्छ म्यादको प्रक्रियामा जान्छ जुन समयमा ओमजीले यो प्राप्त गर्नुभयो त्यस पछाडि उहाँलाई साठी दिनको म्याद प्राप्त भयो र यो पुनरालोकनको आएको हो त्यसले गर्दाखेरि यो कुनै यो चाहिँ नर्मल प्रोसेसबाट गएको कुरा हो र नर्मल तरिकाबाट नै हाम्रो जुन संविधानले दिएको छ जुन कानुनले दिएको छ त्यही प्रक्रियाको हिसाबबाट मात्रै यस यो मुद्दा अगाडि बढेको छ भनेर भन्ने बुझ्नु आवश्यक पर्दछ र अरू मुद्दाहरू हुँदै नभएको यो मात्रै भएको भनेर भन्ने अर्थमा लिनु हुँदैन तर यो मुद्दा अहिले आएर फेरि उल्टाउनुको कारण चाहिँ के पछाडि रहस्य छ आएर होइन होइन प्रोसेसमा पनि यदि ढिलाइ भयो र योभन्दा अगाडि पनि अदालत अदालतले बारेमा सुनाइ गर्न सक्छ भन्ने सवाल पनि छ होइन जुनसुकै बेला पनि अदालतले गर्न सक्छ यदि थियो भने हाम्रोमा के भयो तपाईँले हेर्नुहोस् अस्ति बैशाखबाट मात्रै नै हो न्यायाधीश के अरे जेठबाट मात्रै जेठ कि अझ असारबाट मात्रै न्यायाधीशहरूको सर्वोच्च हो नियुक्तिको प्रक्रिया चैतमा भए पनि यसको संवैधानिक सुनवाई सकेर आउँदाखेरि झन्डै झन्डै साउनको चाहिँ पन्ध्र बिस भइसकेको थियो त्योभन्दा अगाडि त न्यायाधीश थिएन त अनि कहाँबाट मुद्दा हेर्ने अवस्था आउँथ्यो मुद्दा ज जतिखेर सर्वोच्च अदालतमा न्यायाधीशहरूको अपोइन्टमेन्ट भयो न्यायाधीशहरूको अपोइन्टमेन्ट भइसके पछाडि यो मुद्दाको प्रक्रिया अगाडि बढ्यो योभन्दा बाहेक यो घटनाक्रमलाई अन्यथा एकदम चाहिँ यो टकराको रूपमा अर्थात् कुनै एउटा व्यक्तिले कारण चाहिँ बडाल यो पनि हुनसक्छ किनकि सुप्रिम कोर्टको जुन एउटा डिसिजन आयो यो मुद्दालाई पुनः हेर्ने भनेर त्यसपछि अख्तियारको अर्को त्यसको प्रतिक्रिया आयो त्यसपछि चाहिँ यसमा काहीँ न काहीँ केही न केही अर्थ रहन्छ भन्नु पनि स्वाभाविक हो नि किनकि की जुन किसिमको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण विषय छ माओवादी शिविरको लडाकुका भएको भ्रष्टाचारको सम्बन्धलाई जोडेर हजुर आइसकेपछि त यसलाई त अलिक त रहस्यले मय रूपमा हेर्नु त स्वाभाविक पनि मैले मैले यो दुईवटा कुरालाई सँगै राखेर हेर्दै छैन यो दुईवटा पृथक हुन् भन्ने मेरो बुझेँ होइन घटनाक्रम पृथक हुन् किन भन्दाखेरि सन्दर्भ संज्ञा होइन पृथक घटनाक्रम हो माओवादीको लडाकुहरूको छानबिन प्रारम्भ गर्ने क्रियाले सर्वोच्च अदालतको निर्णय र निर्णय प्रक्रियामा कहाँनिर तात्वेको अन्तर भएको यतिखेर माओवादीका अध्यक्ष हामी कमल दाल प्रधानमन्त्री हुनुहुन्छ जो जो व्यक्ति त्यो मुद्दामा जुन घेरा उसमा छन् त्यो अनुसन्धान क्रममा छन् ती व्यक्ति महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेको अवस्था छ भने सरकारलाई प्रभाव पर्यो भने त प्रभाव पार्न सकियो भने त यता सुप्रिम कोर्टलाई पनि पार्न सकिन्छ भन्ने सवाल पनि उठाउँछ हामीहरूले मैले त्यही भावनाले अघि नै मैले भनेका कतिपय रिफरेन्स दिएका केसहरू छन् नि हाम्रो न्यायपालिकाले कार्यकारणीको विरुद्ध गरेका फैसला हुन् मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाहुँदै नै उहाँको सरकार गएको हो नि र त्यसको भनिहालेँ जजमेन्ट त समाने स्वरोहतले दिए हो नि कि प्रधानमन्त्रीले भन्ना छ न्यायपालिकाले त्यही अनुसार निर्णय गरेका थियो र थिएन शक्ति साय आयोग सालाई बदर गरिएको थियो कार्यकारणीको दबाव र प्रभावमा समाने स्वस्वहाद परेन ठिक त्यस्तै गरी अहिले अहिले यो केस जुन चाहिँ क्यान्टोनमेन्टको चाहिँ भ्रष्टाचारको प्रकरण जब बाहिर आयो भनेर भन्ने कुरो आइरहेको छ नि यदि त्यो उसको बारेमा छानबिन प्रक्रिया प्रारम्भ नै भयो या भएन भन्ने कुरोले म एउटा कानुन व्यवसायको हिसाबले के भन्न सक्छु भने हाम्रो सर्वोच्च अदालतलाई यो कुरोले कुनै पनि मानेमा असर पार्दैन प्रभाव पार्दैन र हाम्रो न्यायपालिका यो मानेमा स्वतन्त्र छ घटना म विश्वस्त छु बडालजु तपाईँले जुन जुन घटनाक्रमलाई उल्लेख गर्नुभयो ती घटनाक्रमका बेलामा पनि त्यसलाई पनि प्रतिशोधको रूपमा हो भनेर पनि त्यो बेला नारा जुलुस पनि भयो व्याख्या पनि भयो विरोध पनि भयो सम्बन्धित व्यक्तिहरू अथवा संस्थाले पार्टीहरूले त्यसको विरोध प्रदर्शन पनि गरे त भनेपछि अहिले पनि यो बेलामा आशंका उठ्नु त स्वाभाविक पनि हो आशंका उठ्नु स्वाभाविक हो तर यही कुरोले मात्रै यस्तो कुनै कार्यपालिकाबाट चाहिँ दबाब क्रिएट होला भनेर भन्ने आशंकाले मात्रै यदि त्यो गरेको हो भनेदेखि हामीहरूको अहिलेसम्मको प्र्याक्टिसको आधारमा हामी के दावाका साथ भन्छौँ भने त्यो कुरोले न्यायपालिकाको निर्णय प्रक्रियामा फरक पर्दैन भनेर भन्ने कुरा हामी विश्वस्त छौँ तिनै व्यक्ति जो अहिले प्रमुख राजनीतिक दल छन् र रा तिनै राजनीतिक दलका प्रमुख व्यक्तिहरूले नै लोकपाल सिङकार्कीलाई चुनेका हुन् र तत्कालीन न्यायपालिका तथा सरकार प्रमुख खिरराज रेग्मी मात्र होइन राष्ट्रपति समितिको सिफारिसमा लोकमान कार्गी लो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनुभएको र अहिले यसरी न्याय मैले फेरि यसलाई दोहोऱ्याएँ न्यायपालिका यसरी फेरि अचानक सक्रिय हुनुको कारण छ भन्छन् क्या फेरि किनकि त्यो बेला त्यत्रो विरोध हुँदा हुँदै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्कीको नियुक्ति हुनुभन्दा अगाडि बाबुराम आचार्यजीको नियुक्ति भएको थियो उहाँको नियुक्ति पनि सम्मानित सर्वोच्च आदको आदेशले नै बदर भयो तपाईँ हामीले यो बिर्सिनु हुँदैन बाबुरामजीको नियुक्तिको को, को चाहिँ बदर हुँदाखेरि चाहिँ हाम्रो मिडियाहरू कहिले सेन्सिटाइज भएन उहाँको नि नियुक्ति त बदर भएको छ त इतिहासमा र त्यो निवेदक नै स्वयं पुष्कमल दाहालजी हुनुहुन्थ्यो त्यो निवेदनको सन्दर्भमा सम्मानित सर्वोच्च आहत्तमा र उहाँको मात्रै होइन अख्तियारका अरू केही सदस्यहरू पनि नियुक्ति भएको थिए केही निर्वाचन आयोगमा नियुक्ति भएको थिए सबै माधव कुमार नेपाल प्राइम मिनिस्टर हुनुभएको बखतमा संवैधानिक परिषदले जसमा स्वयं सर्वोच्च आदतको प्रधान न्यायाधीश पनि सदस्य हुनुहुन्थ्यो रामप्रसाद श्रेष्ठ उहाँ सहितको चाहिँ संवैधानिक परिषदले गरेको चाहिँ सिफारिसलाई सम्मानित सर्वोच्च आदतले बदर गरिदियो आखिर हाम्रोमा त प्रधान न्यायाधीशै हुँदाखेरि गरेको निर्णय पनि त बदर भएको छ नि त्यसले गर्दाखेरि यो कुरोलाई हामीहरूले एउटा तरिका कसरी यो न्यायपालिका अहिलेकै अवस्थामा सक्रिय भयो यही बेलामा किन सक्रिय भयो भन्ने हिसाबले नै होइन कि यो, यो मुद्दाका आफ्ना नर्मल कोर्स हुन्छन् नर्मल प्रक्रिया हुन्छन् नर्मल प्रक्रिया अन्तर्गत गर जाँदै गर्ने क्रममा यो अवस्थामा आइपुगे हो तपाईँले अर्थ्याका यी उदाहरणहरूलाई पनि मैले आत्मसात गरेँ तर हजुर सुप्रिम कोर्टले जन्म कैदसम्मको सचाइ सुनाइएका र त्योभन्दा बढी महत्त्वपूर्ण मुद्दाहरू अझै पनि सुप्रिम कोर्टमा तामेलीमा छन् त्यस्ता मुद्दाहरू चाहिँ फैसला हुन रोकावटमा छन् तर अख्तियारकै के केस किन उठ्यो भनेर पनि अर्कोतर्फ बहस भइरहेछ भनेपछि हेर्नुहोस् हाम्रो अदालतमा मुद्दा हेर्ने डेटहरू तोकिएका छन् उदाहरणको लागि डेटहरू भन्नुको मतलब कुनै दिन चाहिँ प्रशासनिक मुद्दाहरू मात्रै हेरिन्छ <Sessly> कुनै दिन रिट मात्रै हेर्ने चलन छ <Sessly> कुनै बेन्चले सत्र नम्बर निवेदन भन्ने मात्रै हेर्ने चलन छ <Sessly> कुनै दिन पुनरालोकनको इस्यु मात्रै हेर्छन् कसैले दोहोऱ्याइ पाऊ भन्ने निवेदन मात्रै हेर्ने चलन हुन्छ <Sessly> त्यस्ता प्रकृतिका मुद्दाहरूमा कति सङ्ख्या छन् त्यसको आधारमा यो डिटरमाइन हुँदै आउने कुरा हो त्यसले गर्दाखेरि मलाई यो मुद्दा मात्रै पिकाइन चुज गरेर हेरियो भनेर भन्ने कुरो मैले त्यसरी लिइराखेको छैन यसभन्दा पछाडिका अरू मुद्दाहरू पनि पुनरालोकनको रूपमा आएका छन् र पेसी चढेका छन् कि त खारेज भएका छन् कि निसा पाउने भनेर चाहिँ भएका छन् यो यो पार्टिकुलर केसमा मात्रै ध्यानमा राखेर सम्मानित स्वच्छले कारवाही अगाडि बढाएको छ भनेर भने जुन किसिमको अहिले चाहिँ मिडियामा आइरहेको छ जुन किसिमको प्रचार भइरहेको छ त्यो प्रचार चाहिँ हामी कानुन व्यवसायको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ होइन तर कानुन व्यवसायीहरूको पनि मत बाजिएको अवस्था छ कसैले यसलाई अचानक बिउताइएको भनेको छ कसैले यसलाई स्वाभाविक प्रक्रिया पनि भनेको छ यसमा पनि मत बाजेको अवस्था चाहिँ छ छ सुन्नु भएको आफ्नो ओपिनियन खैर म फेरि पनि यो प्रसङ्गलाई जोड्नेछु तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ र माउन्टेन फोकसमा हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सर्वोच्च अदालत बिच देखिएको केही समस्या त्यसपछि भएका आएका प्रतिक्रिया र त्यो सँगसँगै कम्पले हराएको भनिएको अख्तियार प्रमुखको नियुक्तिको जुन सिफारिस र त्यो सँगसँगै अन्य संविधान संशोधनका विषयमा पनि आज हामी छलफल गरेछौँ छलफलमा सहभागी हुनुहुन्छ अधिवक्ता रमेश बडाल अहिले भने पालो भएको छ छोटो विश्रामको यहाँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा हामी संवैधानिक अर्चनका सन्दर्भमा आज छलफल गर्दैछौँ र एउटा बहुचर्चित मुद्दाको सन्दर्भमा आज हामी बहस र छलफल गर्दैछौँ र आजको छलफलमा सहभागी हुनुहुन्छ अधिवक्ता रमेश बडाल जो यो आ, मुद्दा उहाँले पनि हेर्दै आउनुभएको छ त्यसकारण आज हामीले उहाँलाई छलफलमा सहभागी गराएका हौँ यहाँलाई पुनः स्वागत छ धन्यवाद अख्तियार प्रमुख हुनको लागि अथवा आयुक्तको पद रिक्त हुने अवस्था यस्तो रहन्छ राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा होइन उमेर पैँसठी वर्ष पुरा भएमा निजको विरुद्ध धारा एक सय एक बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा सा शारीरिक वा मानसिक अस्वस्थताको कारण सेवामा रहे कार्य सम्पादन गर्न असमर्थक रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पद मुक्त गरेमा र मृत्युमा भएमा अथवा प्रमुख आयुक्त वा आयुक्तको स्थान खाली हुने प्रावधान छ होइन र अर्को म तपाईँलाई यो नेपालको संविधानको दुई हजार बहत्तरको धारा अठाइसको धारा दुई सय अडतिसको उपधारा छले चाहिँ अख्तियारका प्रमुख आयुक्त तथा आयुक्तको योग्यता यस्तो तोकेको छ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको लेखा राजस्व इन्जिनियरिङ कानुन विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा बिस वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको पैँतालिस वर्ष उमेर पुरा भएको र उच्च नैतिक चरित्र भएको हुनुपर्नेछ र संविधानको धारा एक सय एक र महाअभियोग पनि रहनेछ भनेपछि त अब तपाईँहरूको अख्तियार प्रमुख माथिको नियुक्तिमा देखेको तपाईँले खोट यी धाराहरूले यी पोइन्टहरूले यी बुदाले कहाँनिर चाहिँ उपयुक्त ठान्छ चा। हेर्नुहोस् सबभन्दा पहिला म कहाँबाट यो सुरुवात गरौँ भन्दाखेरि उहाँको यो मुद्दा चाहिँ यो नियुक्ति हुनु पूर्वदेखि नै हो नियुक्ति हुनुभन्दा अगाडि नै मुद्दा दायर भइसकेको थियो पूर्व नै नियुक्ति पूर्व नै र जतिखेर उहाँलाई सिफारिस गरिएको थियो उच्च स्तरीय राजनीति समितिबाट त्यो सिफारिसकै क्रममा सामान्य स्वर अन्तरिम आदेश दिएर केही समय रोकिएको थियो केही समय तर पछाडि छलफल भइसके पछाडि नियुक्तिको बाटो खुला भयो र उहाँको नियुक्ति भयो त्यसपछि भइसके पछाडि खुला भयो खुला भएपछि उहाँको नियुक्ति भयो नियुक्ति भइसके पछाडि नियुक्तिको विरुद्ध अर्को रिट पर्यो यो दुईवटा कुरो यसमा जोडिन्छ एउटा नियुक्ति पूर्वदेखि छ अर्को नियुक्ति भइसके पछाडि उहाँको सन्दर्भमा मुद्दा पर्यो मुद्दा पर्दाखेरिको मेन उठेको विषयवस्तु चाहिँ केमा छ भन्दाखेरि तत्कालीन अन्तरिम संविधानको धारा एक सय उन्नाइस एक सय उन्नाइसले अहिलेको जुन तपाईँले पढिराख्नु भएको थियो दुई सय अडतिस पढिराख्नुभयो त्योसम्म जे अहिलेकोमा उल्लेख गरिएको यो छ योग्यता त्यतिखेर पनि सेम योग्यता नै हो योग्यतामा कुनै परिवर्तन छैन अन्तरिम संविधान र अहिलेको संविधानमा र त्यतिखेर उठाइएको विषयवस्तु चाहिँ दुईवटा थियो एउटा विषयवस्तु थियो उच्च नैतिक चरित्र छ या छैन भनेर भन्ने प्रसङ्ग विशेष गरी रायमाझी आएको प्रतिवेदनलाई टेकेर र त्यसभन्दा अगाडि उहाँलाई मुख्य सचिवबाट राष्ट्रिय योजना आयोगको विशेष सचिव पदमा क्रिएट गरेर सरुवा गरिएको थियो कारवाही स्वरूप र त्यसको विरुद्ध उहाँ अदालतमा जाँदाखेरि पनि उहाँले मुद्दा त्यसमा चाहिँ पराजित हुनुभएको अवस्था थियो एउटा कारण थियो त्यस कारण उच्च नैतिक चरित्र रहेन भन्ने एउटा विषयवस्तु दोस्रो विषयवस्तु के थियो भन्दाखेरि उहाँको बिस वर्ष योग्यता पुग्दैन भनेर भन्ने क्वेसनबाट गएको थियो वर्ष योग्यता पुग्दैन बिस वर्ष जुन उहाँ त्यहाँ कानुनमा के भन्छ भन्दाखेरि लेखा इन्जिनियरिङ राजस्व विकास अनुसन्धान र कानुनको क्षेत्रमा कम्तीमा बिस वर्ष योग्यता पुगेको भनेर भन्छ होइन भनिसके पछाडि दोस्रो क्वेसन के थियो भने बिस वर्ष उहाँको पुग्दैन भन्ने दुईवटा विषयवस्तु लिएर यो मुद्दाको गएको अवस्था छ यसमा अरू धेरै कुराको अतिरिक्त मेन कुरा चाहिँ पुग्दैन कारण पनि उहाँले जतिखेर सेवामा प्रवेश गर्नुभयो सेवामा प्रवेश गर्दा राजप्रासाद सेवामा प्रवेश गरे हो राजप्रासाद सेवा अनि त्यस पछाडि सत्तालिस सालमा नयाँ संविधान आइसके पछाडि जब राज परिषद खारेज गरियो त्यस पछाडि उहाँहरू निजामतीमा ट्रान्सफर हुनुभएको अवस्था हो निजामतीमा आउनुभयो त्यस कारण त्यहाँ समय पुगेन अब त्यो पछाडि उहाँको काउन्ट कहिलेदेखि गर्ने भन्ने एउटा क्वेसन दोस्रो क्वेसन के छ भन्दाखेरि विशेष गरी अख्तियारको प्रमुख आयुक्त र आयुक्त पदमा नियुक्ति हुनको लागि सरकारी सेवामा भएर मात्रै हुँदैन तपाईँले यही कुरो रिलेट गरेर कहाँ हेर्नुपर्छ भने लोकसेवा आयोग चाहिँ हेर्नुपर्छ लोकसेवा आयोगले को अध्यक्ष वा सदस्य पदमा नियुक्ति हुनलाई कुनै सरकारी सेवामा बिस वर्ष काम गरिसके पछाडि योग्य हुन्छ अख्तियारको प्रमुख आयुक्त वा आयुक्त हुनको लागि सरकारी सेवामा होइन लेखामा इन्जिनियरिङमा कानुनमा राजस्वमा विकासमा र अनुसन्धानमा यो छवटा मध्ये कुनै एउटा क्षेत्रमा बिस वर्ष पुगेको हुनुपर्छ लोकसेवा र संवैधानिक आयोगमा भिन्नता पनि लोक सेवा लोकसेवा र अख्तियारको बिचमा भिन्नता छ त्यही भावनाले क्राइटेरिया भिन्नता राखियो अब हाम्रो चाहिँ यो जजमेन्ट आउँदाखेरि के भयो भने सरकारी सेवामा त यो बिस वर्ष पुग्यो भनेर आयो तर कानुनले संविधानमा सरकारी सेवा भन्दैन कानुनले के भन्छ भन्दाखेरि के लेखामा उहाँ बिस वर्ष हुनुभयो छैन अनुसन्धानमा हुनुहुन्छ बिस वर्ष छैन कानुनमा बिस वर्ष हुनुहुन्छ छैन विकासमा बिस वर्ष हुनुहुन्छ छैन राजसम्म उहाँको चौध वर्ष मात्रै पुग्छ र यदि सुरुदेखिको काउन्ट गर्ने हो त्यो एसिस्टेन्ट भएर काम गरेको लेभलदेखिको काउन्ट गर्ने भने सत्र वर्षभन्दा माथि जाँदैन भनिसके पछाडि उहाँको जुन संविधानले तोकेको क्याटागोरिकल क्षेत्रहरूमा बिस वर्ष पुग्दैन तर अर्कोतर्फ हजुर तपाईँहरू जस्तै कानुन यसो पनि भन्दै हुन्छ हजुर समग्रमा उनले कति काम गरे हजुर राज्यलाई सेवा दिए त्यसको आधारमा काउन्ट डाउन हुन्छ पनि भन्दै हुन्छ यो अदालतमा विचाराधीन विषय छ मैले यति मात्रै भन्छु कि हामीहरूले हेर्दाखेरि हामीहरूले त्यो क्षेत्रमा किनभने यो अहिले जुन चाहिँ बायोडाटा उहाँले यो नियुक्तिको सन्दर्भमा पेस गर्नुभएको छ बायोडाटा त्यो बायोडाटा पनि मैले संयोगले पहिलाको मुद्दाको सन्दर्भमा मैले पढ्ने मौका पाएको थिएँ नियुक्ति गर्ने अथोरिटीले उहाँलाई केमा योग्यता पुग्छ भन्दाखेरि तिनवटा विषय भनेर लेख्नु भएको छ राजस्व विकास र अनुसन्धान मात्रै लेख्नु भएको छ राजस्व विकास र अनुसन्धानको क्षेत्रमा उहाँले बिस वर्ष योगदान गरेको हुनाले योग्यता पुग्छ भनेर लेख्नु भएको छ त्यो जुन हराएको भनेको फाइलमा लेखिएको कुरा यही हो राजस्व विकास र अनुसन्धान अब उहाँले लेखा दावी गर्न पाउनुहुन्न अब कानुन दावी गर्न पाउनुहुन्न होइन त्यसले गर्दाखेरि यो तिनवटा क्षेत्रमा बिस वर्ष पुगेको छ कि छैन भनेर भन्ने सन्दर्भमा हेर्दाखेरि हामीहरूले सरस्वती हेर्ने हो भन्दाखेरि बिस वर्ष पुगेको देखिँदैन किनभने उहाँ राजस्वको समूहमा जुन बेलादेखि प्रवेश गर्नुभयो त्यो मितिदेखि काउन्ट गर्ने हो भन्दाखेरि पनि त्यो पुग्न आउँछ संवैधानिक निकायमा नियुक्त हुनेहरूको यस्ता प्राविधिक कुरालाई हामीले कोट्याइ कोटाइ हेऱ्यौँ -को भने त्यो त अरूलाई पनि लागु हुनसक्छ होला नि लागु हुनसक्छ अरूको विषयमा किन बोलिँदैन अरूको विषयमा पनि तपाईँ तपाईँहरूको आँखा तपाईँको नजर त्यहाँ पनि जानुपर्ने हो नि होइन यो यदि कसैले को क्वेसन उठायो र कुनै व्यक्तिको सन्दर्भमा यो प्रश्न उपस्थित भयो भने त्यतिखेर अदालतले त्यसमा पनि फैसला गर्न सक्छ योग्यता पुगेन त्यस कारणले गर्दाखेरि तिमी क्विट हुन्छौ भनेर भन्न सक्छ अघिको ग्राउन्डमा फाल्न सक्छ त्यही भएको हुनाले हाम्रो यो संविधानमा अधिकार पृच्छा भनेर भन्ने एउटा रिट नै लाग्छ नि त त्यही भएर मान्छे तिम्रो योग्यता पुगेन भने त्यसलाई निकालेर फाल्न सकिन्छ त्यसको विषयको रिट लिएर जान सकिने व्यवस्था त्यही भएर राखिएको हो नि त संविधानमा त्यसले गर्दाखेरि यस्तै कुराहरू हुनसक्छ भनेर नै संविधानमा त्यो कुरो भिजुलाइज गरेर नेपालको संविधानमा मात्रै होइन संसारका संविधानहरूमा नै यस्ता असाधारण अधिकारहरू दिने गरिएको छ र त्यो असाधारण अधिकारको प्रयोगबाट सामान्य सर्जवाहातबाट अयोग्य व्यक्तिहरूलाई आफ्नो पदबाट बहिर्गमन गराइदिन सक्छ तर यसो पनि भनिन्छ यो कनकमा नै कुरा होस् मा अथवा शिक्षण अस्पताल अथवा डक्टर गोविन्द केसीको आमर अनसनको कुरा होस् तपाईँले हालेको अख्तियार प्रमुख कार्कीमाथिको मुद्दा होस् अथवा यी सबैलाई सन्दर्भ जोड्दाखेरि चाहिँ तपाईँहरू कतैबाट प्लान्टेड हुनुहुन्छ भन्ने पनि सवाल उठिरहेको छ अर्को कोणबाट तपाईँलाई म अर्को एउटा क्वेसन गर्छु यो मुद्दा कहिले हालियो यो मुद्दा तिन वर्ष अगाडि परेको मुद्दा हो झन्नै झन्नै दुई वर्ष अगाडि फैसला भएको मुद्दा हो गोविन्द केसी र कनकमणि दीक्षितजीहरूको मुद्दा आएको छ आठ महिनाको अगाडिको कुरा सरकार परेको छ मैले देख्दैन तर अहिले आएर उनी विरुद्धका सम्पूर्ण प्रमाणहरू अलिक बलिया भएपछिहरू त अख्तियारलाई अलिकति त अप्ठ्यारोमा पार्नको लागि सुप्रिम कोर्ट पनि सक्रिय भएको भनेर पनि विश्लेषण भइरहेछ त्यो त्यो भन्नु नितान्त गलत छ र हामीहरूले जुन संवैधानिक दायित्व कुनै निकायलाई दिइएको छ भने त्यो दायित्व पुरा गर्ने दायित्व त्यो संवैधानिक निकायको पनि हुन्छ जस्तै उदाहरणको लागि कसैले मुद्दा लिएर गइसकेपछि त्यसको फैसला गर्ने दायित्व सर्वोच्च अदालतको हो कि होइन सर्वोच्च अदालतले के अहिले यो फैसला गर्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ र यो निष्कर्षमा पुग्नलाई सर्वोच्च अदालतले के फैसला गर्छ भनेर भन्ने कुरो मलाई त थाहा छैन यदि अरू कसैलाई थाहा छ भने म जान्दिनँ त्यसले गर्दाखेरि कुरो के हुन्छ भन्दाखेरि यो सर्वोच्च अदालतमा कुनै निवेदन गइसके पछाडि त्यो निवेदनको निपटारा लगाउने संवैधानिक दायित्व सरो हातमा रहन्छ आज नभए भोलि त गर्नुपऱ्यो भोलि नभए पर्सि त गर्नुपऱ्यो पर। एक दिन नै एक दिन त टुङ्ग्याउनु यो केसलाई अदालतमा आइसकेको विषय टुङ्ग्याउनु छ भने चाहिँ प्रोसेसबाट टुङ्ग्याउने क्रम मात्रै हो त्योभन्दा बाहेक यसलाई अतिरञ्जित तरिकाबाट हामीले लिनु आवश्यक छैन भन्ने मलाई लाग्छ खै अब म प्रसङ्ग अलिकति बताउँछु अब संविधान संशोधनको विषय पनि अर्को महत्त्वपूर्ण छ हजुर हुन त संविधान संशोधन विषय राज्यको अर्को सबभन्दा ठुलो महत्त्वपूर्ण विषय यही नै हो तर अहिले अलिक बढी चर्चामा यो अख्तियार र सुप्रिम कोर्टको भएको हुनाले प्रसङ्ग हामीले प्रसङ्ग अथवा छलफललाई पहिलो प्रारम्भ त्यो राख्यौँ अब संविधान संशोधनको लाई चाहिँ तपाईँले कसरी हेर्दै हुन्छ एक किसिमले एउटा समाज एउटा वर्ग भन्छ कि पुनर्लेखन गर्नुपर्छ भन्छ अर्को समूह वर्ग भन्छ कि यो सम्भव छैन भन्छ यो दुई टक्रावे गर्दाखेरि यो पनि टक्रावेको यो दुई टक्रावे गर्दाखेरि संविधान नै कोल्याप्स हुन्छ कि भन्ने त्रासमा पनि अर्कोतर्फ हेरिँदैछ र त्यो कोणबाट पनि विश्लेषण गरिँदैछ हजुर तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस् हामीहरूले संविधान बनिरहँदाखेरि संविधानको कुनै पनि प्रावधानहरू संशोधनै हुनै नसक्ने हुन्छ कि हुँदैन भन्दा यसका केही प्रावधानहरू असंशोध असंशोधनीय बनाइएको छ केही प्रावधान केही प्रावधान जस्तै मानव अधिकारको विषय संशोधन गरेर डिक्टेटरसिपमा फर्किँदैन लोकतान्त्रिक मूल्य र मान्यताबाट फर्केर डिक्टेटरसिपमा फर्किँदैन लगायतका केही प्रावधानहरू हामीले परिवर्तन हुँदैन भनेर भन् तर अरू प्रावधानहरू परिवर्तनशील छन् परिवर्तन हुन सक्छ यदि संसदको दुई तिहाई मेजोरिटी भयो भने र कतिपय सन्दर्भमा त्यही संविधान संशोधनका प्रावधानमा लेखिएका क्लजहरू लेखिएको व्यवस्थालाई पालना गरेर गयौँ भने हामीहरू संविधानमा संशोधन गरेर अगाडि बढ्न सक्छौँ संविधान संशोधन हुनै नसक्ने दस्तावेज हो भनेर भन्न सकिँदैन संविधान संशोधन हुनसक्छ जतिखेर आवश्यकता पर्यो संविधान संशोधन हुन्छ त्यसले गर्दाखेरि अघि हजुरले जुन भनिराख्नु भएको छ संविधान संशोधन हुनै सक्दैन भनेर भन्ने प्रश्न उठाइरहेको छ भनेर भन्ने कुरो यो त इरिलेभेन्ट भइसक्यो किनभने गएको फागुन या चैत महिनामा नै एउटा संशोधन त भइसक्यो हामीलाई यही संविधानमै संविधानमा संशोधन एकपटक भइसके पछाडि दोस्रो पटक हुन्छ कि हुँदैन भन्दाखेरि हुनसक्छ तर तर संसदको निर्वाचन नभइकन प्रदेश सभाको निर्वाचन नभइकन दुईवटा कुरामा चाहिँ संविधानको संशोधन गर्न सम्भव छैन प्रदेशको निर्वाचन नभएसम्म संसद प्रतिनिधि सभा राष्ट्रिय सभाको निर्वाचन हुनु पर्यो सभाको निर्वाचन हुनु पर्यो त्यसपछि त्यस पछाडि मात्रै दुईवटा चिजमा संशोधन गर्न सकिन्छ एउटा सिमाना अर्को प्रदेशको अधिकार यो दुईवटामा संशोधन गर्दाखेरि चाहिँ प्रदेश सभाको सहमति लिएर मात्रै सम्भव छ प्रदेश सभाको सहमति लिएर मात्रै सहमति लिएर मात्रै सम्भव छ अहिले अहिले सम्भव छैन अहिलेको संविधानमा त सम्भव छैन अहिलेको संविधानको धारा दुई सय चौतर हेर्नु संविधान संशोधनमा त्यहाँ क्याटेगोरीको के भन्छ भनेदेखि सीमाको परिवर्तन र अनुसूची छमा तोकिएको अधिकारको परिवर्तन गर्नु पर्यो भने चाहिँ प्रदेश सभाको सहमति अनिवार्य छ भनेर भन्छ जब प्रदेश सभाको सहमति अनिवार्य छ भने प्रदेशको निर्वाचन नभएसम्म तपाईँ सीमा परिवर्तन कसरी गर्न सक्नुहुन्छ तपाईँले पढ्ने संविधानको धारा उपधारा भाग र अनि अरू कानुन विज्ञले पढ्ने धारा उपधारा र भागहरू एउटै होइन होइन यो अहिले बुझ्ने तरिका पनि एउटै होइन एउटै तर यहाँ बुझाइमा किन भिन्नता छ बुझाइमा किन भिन्नता छ मलाई थाहा भएन अरूको यहाँ हामीले पढ्ने भनेको यहाँ हेर्नुहोस् संविधानको धारा दुई सय चौहत्तरको उपधारा चार उपधारा चारले के भन्छ भन्दाखेरि उपधारा दुई बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सीमा परिवर्तन वा अनुसूची छमा उल्लेखित विषयसँग सम्बन्धित भएमा धारा धा यो दुई सय चौहत्तरको चार दुई सय उपधारा चारमा चारमा के भन्छ भने कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूचित छमा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको तिस दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश प्रदेशसभामा पठाउनुपर्छ कसले भन्दाखेरि सम्बन्धित सदनको सभामुख वा अध्यक्षले प्रदेश प्रदेशसभामा पठाउनुपर्छ अनि पाँचले के भन्छ भन्दाखेरि उपधारा चार बौँधी पठाइएको विधेयक तिन महिनाभित्र सम्बन्धित प्रदेश सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमतबाट स्वीकृत वा अस्वीकृत गरी त्यसको जानकारी सङ्घीय संसदमा पठाउनुपर्छ भन्छ र त्यसरी स्वीकृत भएर गए पछाडि मात्रै यो चाहिँ सिमानाको परिवर्तन हुनसक्छ र अधिकार क्षेत्रको परिवर्तनको विषयमा कानुन भन्न आजका मितिमा अरू विषय अरू विषयहरू संशोधन हुन सक्छन् प्रदेशको सीमाको विषय परिवर्तन हुन सक्ने र अधिकार क्षेत्रको विषय परिवर्तन हुन सक्ने यो संविधानको यो प्रावधान जिउँदो रहेसम्म सम्भव पाइँदैन पाइँदैन संविधानले पाइँदैन भन्छ पाइँदैन तर अहिले केही कानुनविद र रा प्रमुख राजनीतिक दल र रा केही मधेसपाय दलहरू त पाउँछौँ भन्छ नि त फेरि हेर्नुहोस् उहाँहरूले के भन्नुहुन्छ म अहिले कि त्यसमा कुनै कुरो गर्दैन मैले संविधानमा के छ मैले तपाईँहरूलाई त्यही भन्ने हो संविधानले के भन्छ भन्दाखेरि संविधानले प्रदेश बाकायदाले प्रदेशसभाकोमा पठाउ सभामा पठाउ भनेर भन कसमा भन्दा कसले पठाउने भन्दाखेरि कि त सभामुखले पठाउनु पर्यो कि अध्यक्षले पठाउनु पर्यो सभामुख वा अध्यक्षले कहाँ पठाउने प्रदेश सभामा प्रदेश सभामा अब अब अहिले तपाईँ कुन चाहिँ प्रदेश सभामा पठाउनुहुन्छ कुन चाहिँ सभामुख वा राष्ट्रिय सभाको अध्यक्षले पठाउँछ अहिले त्यसले गर्दाखेरि अब यहाँ अर्को एउटा तर्क के आउन सक्छ भन्दाखेरि कतिपय सन्दर्भमा आइरहेको कुरो यसले प्रदेशसभाले बना गर्ने काम पनि यसले गर्छ त्यस कारणले सम्भव छ भनेर भन्ने पनि केही काम व्यवसायीहरूले तर्क गरेको मैले अवस्था छ त्यसमा के छ भन्दाखेरि तपाईँहरूले त्यसको सन्दर्भमा हेर्नुहोस् यो संसदले प्रदेश सभाले बनाउने कानुन मात्रै बनाउन सक्छ सीमा परिवर्तन मात्रै निर्णय गर्न सक्दैन सीमा परिवर्तन कानुन मात्रै बनाउन सक्छ प्रदेश सभालाई बनाउन दिएका कतिपय कानुनहरू यदि प्रदेश सभाको गठन भएको छैन भने आजका मितिमा हामीले यही संसदले फलानु प्रदेशको लागि यो कानुन बनाइदियो भनेर भन्न सकिन्छ तर तर कानुन बनाउने भन्दा बाहेक सीमा परिवर्तनको सन्दर्भमा त्यो अधिकार छैन त्यसले गर्दाखेरि अब सीमा परिवर्तन राजनीतिक सहमतिमा त्यो भयो भने संविधान संशोधन गरियो भने त्यो कानुनले के भन्छ गलत यसमा हामी सर्वोच्च अदालत जान्छौँ जान सक्छौँ कोही पनि नेपाली नागरिक सर्वोच्च अदालतमा जान स्वतन्त्र छ सर्वोच्च अदालतको निर्णय जे आउँछ त्यसको आधारमा एउटा व्याख्याको कोर्स त लिएला राजनीतिक सहमतिमा तर संविधान संशोधन गरियो भने तपाईँहरू राजनीतिक होइन राजनीतिक सहमतिमा संविधान संशोधनको प्रश्नै आउँदैन तपाईँ राजनीतिक सहमति सहमतिमा राजनीतिक सहमति के हो भनेदेखि त्योभन्दा बाहिरपट्टिको सन्दर्भ हो तर जतिखेर सहमतिको कुरो संविधान अनुकूल हुन्छ त्यो कुरो लागु भएको छ संविधान प्रतिकूल भयो भने त्यो लागू हुँदैन जस्तै उदाहरणको लागिमा तपाईँलाई केही समय अगाडिको फ्ल्यासब्याकमा फर्किनुहोस् न पार्टीहरूले स्वर बुन्दी सहमति गरे होइन पार्टीहरूले स्वर बुन्दी सहमति गर्दाखेरि सामान्य सर्वचोवादमा एउटा बुँदामा चाहिँ अन्तरिम आदेश जारी गरे होइन हो राजनीतिक दलहरूले सहमति गर्दाखेरि प्रदेश नबनाइकन यो संविधान जारी गर्ने र संविधान बनिसके पछाडि अनि त्यस पछाडि आयोग बनाएर प्रदेशहरूको सीमाङ्कन गर्ने भनिएको थियो नि तर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेर होइन तत्कालीन अन्तरिम संविधान बमोजिम तिमीले प्रदेश अहिले क्रिएट गर्नुपर्छ भनेर अन्तरिम आदेश दिएको ग्राउन्डमा होइन सक्दो रहेछ नि सर्वोच्च अदालतको आदेश संसदले त माने हो नि दलहरूले सहमतिलाई पनि परिवर्तन गरेर माने हो नि कसैको चित्त बुझ्ला कसैको नबुझ्ला त्यो दोस्रो कुरा हो तर दलहरू नाइन्टी पर्सेन्टको बहुमतले त पास गरे हो नि अनि त्यसले गर्दाखेरि यो विषय कुनै पनि विषय यदि कुनै राजनीति सहमति संविधानभन्दा बाहिर हुन्छ भने त्यो चाहिँ अल्ट्राभास हुन्छ र त्यो अल्ट्राभायरस भएको विषयलाई कुनै पनि नेपाली नागरिकले च्यालेन्ज गराउँछ अनि उनीहरू आफै लेखेको यो संविधान उनीहरूले नबुझेका हुन् कि बुझ पछाएका हुन् त्यो समय अब मैले बुझेन पनि भन्दिनँ बुझपचाउनु भयो पनि भन्नु भए भनिएन राजनीति भनेको सम्भावनाको खेल हो भनेर भनिन्छ उहाँले सम्भावना छ भने किन प्रयास नगर्ने भन्ने सदासद्धले गर्नुभएको हुनुपर्छ भन्ने लाग्छ मलाई अनि यही ठेल मेठेल र यही सकसले अनि यही टक्रावले यो संविधान लागू भएन भने मुलुक के हुन्छ त्यस यो संविधान दुई हजार चौहत्तर मार्च सात गतिसम्ममा यो संविधान लागू गर्नुपर्छ त्यो भएन भने यो मुलुक हुन्छ पहिलो कुरो संविधान लागू भयो कि भएन भन्दा संविधान लागू भइसक्यो कहिले भने गएको वर्ष असोजमै अहिलेको राष्ट्रपति कुन संविधानमा बमोजी निर्वाचित हो यो संविधानको संक्रमणकालको अन्तर्गत प्रधानमन्त्रीको निर्वाचन कुन प्रावधान अन्तर्गत यही प्रावधान अन्तर्गत अहिलेको उच्च अदालत गठन कुन प्रावधान अन्तर्गत सङ्क्रमणकाल अन्तर्गत त होइन मेन टेक्स्ट अन्तर्गतै उच्च अदालतको गठन होइन उच्च अदालतहरू त्यहीँबाट बनिसकेका छन् त्यस्तै गरेर स्थानीय निकायको सन्दर्भमा स्थानीय तहको चाहिँ क्षेत्र निर्धारण गर्ने कमिसन कुन संविधान अन्तर्गत यही संविधान अन्तर्गत हो अहिले सर्वोच्च अदालतमा भइरहेका बहस कुन संविधान अन्तर्गत यही संविधान अन्तर्गत आजका मितिमा नेपाली जनताले इन्जोय गरेको मौलिक हक कुन संविधान अन्तर्गत यही संविधान अन्तर्गत यस कारणले संविधानको कार्यान्वयन भइसकेका छ अब क्वेसन केमा मात्रै हो भने संविधानको कार्यान्वयन भइरहेको सन्दर्भमा कुनै प्रावधान कार्यान्वयन हुनलाई अप्ठ्यारो पर्छ कि भनेर भन्ने क्वेसन चाहिँ हो जस्तै यदि यो प, यो स्थानीय तहको निर्वाचन भएन भने अपराउसु कम्पोजिसन हुन सक्दैन एउटा क्वेसन त्यहाँ जन्मिन सक्ला भनेर भन्ने लाग्छ प्रदेश सभाको निर्वाचन भएन भनेदेखि पनि अपराउसु कम्पोजिसन हुन सक्दैन प्रतिनिधि सभाको निर्वाचन भएन भनेदेखि चौहत्तर साल माघ सात गतेभन्दा पछाडि नयाँ सरकारको कम्पोजिसनमा अप्ठ्यारो आउन सक्छ र ती तत्त प्रावधानहरूको कार्यान्वयनमा मात्रै क्वेसन आउन सक्ने हो त्यसो भन्दा बाहेक भन्ने प्रावधानहरूको कार्यान्वयन प्रारम्भ भइसक्यो हुनाले यो कार्यान्वयनकै विषयमा प्रश्न उठ्यो भनेर भन्ने कुरो चाहिँ इरेलेभेन्ट हो कुरो के मात्रै हो भने दुई हजार चौहत्तर साल माघ सात गतेसम्म इलेक्सन भएन भने फेरि पोलिटिकल डेडलकको सृजना हुनसक्छ भनेर भन्ने प्रश्न मात्रै हो संविधान कार्यान्वयनकै विषयमा प्रश्न उठ्छ भनेर भन्ने कुरो मलाई लाग्दैन मुलुकले संवैधानिक सङ्कट बिहोर्छ भन्ने तपाईँलाई लाग्दैन संवैधानिक सङ्कट बिहोर्न सक्छ तर तर संविधानको कारण नै हुँदैन भनेर भन्ने चाहिँ त आफ्नो महत्त्वपूर्ण समय र विचारलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले छलफल गऱ्यौँ दुई संविधान निकाय बिचमा देखिएको टक्राव त्यसपछि देखिएका र आएका प्रतिक्रिया र त्यो सँगसँगै संविधान कार्यान्वयन हुन्छ कि हुँदैन र संविधान कार्यान्वयन गर्नको लागि के समस्या छ र त्यो सँगसँगै अहिले संविधान संशोधनका विषयहरू पनि छन् त्यसमा चाहिँ देखिएका केही समस्याका सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ हाम्रो छलफलमा सहभागी हुनुहुन्थ्यो अधिवक्ता रमेश पडाल आजको यो माउन्टेन फोकसको यो सन्दर्भ यति नै भोलि अर्को व्यक्ति र सन्दर्भ साथ कार्यक्रम माउन्टेन फोकस रहने बाचा गर्दै म सुनिल भिया चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते